Banking partner NIC Asia. Sponsored by Fortin. Sponsored by Marina Implex. Designing your dreams since 1983. Marina Impex. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ सम्पर्क 986262 2558। सर स्वागत छ कार्यक्रममा। थ्याङ्क यू। अब जस्तो सरले पनि सुनिराख्नु भएको छ धितोपत्र बोर्डको नयाँ अध्यक्ष आएपछि सरले भने जस्तै अब चाहिँ म विश्लेषकहरूलाई पनि एक्जामिनेसन गरेर लाइसेन्सिङको व्यवस्था गर्छु भन्नुभएको छ। अस्ति भर्खरै एउटा कार्यक्रममा त उहाँले अब म 1 वर्षभित्रमै स्टक मार्केट इन्स्टिच्युट नै स्थापना गर्छु यो वर्षभित्रमा भनेर सार्वजनिक रूपमा भन्नुभएको छ। कार्यान्वयनको पाटो त एउटा होला, गर्न सक्नुहुन्छ सक्नुहुन्न त्यो पाटो त एउटा होला। अनि अर्को कुरा हामीले अघि पनि भन्यौँ इन्साइडर ट्रेडिङको कुरामा चाहिँ डाटाले त के भन्छ हाम्रो देशमा इन्साइडर ट्रेडिङ नै छैन भन्छ। किनभने अहिलेसम्म धितोपत्र बोर्डले एउटालाई पनि कारबाही गरेको छैन भनेपछि त हाम्रोमा त इन्साइडर ट्रेडिङ छँदै छैन। हाम्रो सरकारी डाटाले त त्यही भन्छ। सबै कुरालाई चाहिँ कसरी हेर्ने? अब हेर्नुहोस्, इन्साइडर ट्रेडिङ छैन भनेर कसैले भन्छ भने त्यो दुनियाँको सबैभन्दा ठुलो झुट हो। होइन, म डाटाको कुरा गर्दै। डाटाको कुरा र नडाटाको कुरा, इन्साइडर ट्रेडिङ छैन भन्ने कुरा त छँदै छैन, भएन। विश्वभरि नै हरेक कुनामा हुन्छ, हरेक ठाउँमा हुन्छ र इन्साइडर ट्रेडिङलाई कम्प्लिटली रोक्न सकिने कुनै माध्यम छैन। त इन्साइडर ट्रेडिङ हो के त भनेर पहिला थाहा पाउनु पऱ्यो। वाट इज इन्साइडर ट्रेडिङ? त इन्साइडर ट्रेडिङ के हो भन्दाखेरि यदि कुनै पनि इन्साइडरले उसँग भएको पब्लिक नभएको इन्फर्मेसनलाई ट्रेड गर्छ भने, पब्लिक नभएको इन्फर्मेसनलाई होइन, पब्लिक भइसकेको इन्फर्मेसनलाई ट्रेड गर्न जसलाई पनि छुट छ, यदि त्यस्तो खालको इन्फर्मेसनलाई ट्रेड गर्छ भने द्याट इज कल्ड द इन्साइडर ट्रेडिङ होइन। अब के त्यो विश्वभरि फलो नै हुँदैन, प्र्याक्टिस नै हुँदैन? के कति रोक्न सक्नुहुन्छ र तपाईँले? कम्पनीको सिइओले आफूले ट्रेड त गर्दैन, उसले त फोन गरेर ल यो रिपोर्ट छ है यति गर है भनेर यो गर्दैछ। अमेरिकामा पनि भन्छ हेर्नुहोस् होइन। अनि नेपाल उनीहरू त्यत्रो टेक्नोलोजीबाट भइराखेका मान्छेले त सुपरभिजन भेरी स्ट्रङ छ, तर पनि हुन्छ त्यो कम्प्लिटली रोक्न सकिँदैन। रेगुलेटरले रोक्न सक्ने के हो त भन्दाखेरि यदि उनैका परिवारबाट, कम्पनीका इम्प्लोइबाट त्यस्तो कुराहरू भएको छ या फेरि कुनै म्यानेजमेन्टले होइन मटेरियल इन्फर्मेसन जुन चाहिँ मार्केटलाई प्रभाव पार्न खाल्ने इन्फर्मेसन्स कसैलाई दिएको छ, अनअथेन्टिकेटेड तरिकाले दिएको छ, पब्लिक नहुँदै त्यो इन्फर्मेसन्सहरू दिएको छ भने त्यस्तो आइडेन्टिफिकेसन गर्ने, उसले त्यसमा चाहिँ ट्रेड बेनिफिट लिएको छ कि छैन भन्ने कुराको आइडेन्टिफिकेसन गरेर कारबाही गर्ने हो। अब नेपालमा कारबाही हुन नसक्नुको पछाडि दुईवटा कारण छन्। एक त रेगुलेटर्सले आफै कतिको इन्साइडर ट्रेडरलाई कारबाही गर्ने नगर्ने भन्ने कुरामा कतिको स्ट्रङ रेगुलेसन बनायो, त्यसमा भर पर्ने कुरा हो। अर्को सुपरभाइजरी पाटो चाहिँ कस्तो छ, सुपरभिजन गर्न सकेको छ कि छैन होइन। थाहा पनि त पाउनु पऱ्यो इन्साइडर ट्रेडिङ भएको छ भनेर। त्यो मेकानिजम, सर्भिलेन्स मेकानिजम त चाहियो नि। त सर्भिलेन्स मेकानिजम नभएर पनि त्यस्तो हुनसक्छ होइन। भने कतिपय ठाउँमा रेगुलेटर पनि नहुन सक्छ, नियत पनि देखिँदैन। नियत किन देखिँदैन भन्दाखेरि जस्तो हामीले सिम्पल एउटा चिजको मैले बारम्बार फलो गरेको थिएँ, रेगुलेटरसँग मैले बारम्बार टचमा चाहिँ मैले भनिराखेको थिएँ। अरू बेला पनि मैले इक्जाम्पल दिन्छु। एउटा कम्पनी खानीखोला केकेएससी थियो, उसले रिपोर्टिङै गलत गरिदियो, इपिएसै बढाएर भनिदियो, त्यो परिकल्पना गरेर गर्यो, त्यो पाइँदैन हो। उसले तल नोट्स टु द एकाउन्टमा हामीले यस्तो यस्तो क्लेम गरेका छौँ, यदि यो क्लेम चाहिँ मैले पाएँ भने हाम्रो इपिएस यति हुन्छ है भनेर नोट टु द एकाउन्टमा लेख्न पाउँछ, तर मास्तिर नै इपिएस बढाएर विवरणमा लेख्न पाइँदैन। अब त्यो त ब्लन्टली देखिएको कुरा हो नि त। म्यानेजमेन्टले क्वार्टरली रिपोर्ट पब्लिस गर्यो, होल म्यानेजमेन्ट त्यो साइन गर्ने मान्छेहरूलाई कारबाही गर्नु पर्थेन त भनेपछि त्यहाँ के देखियो त? नियतको कमी देखियो। त्यो हामीले यसलाई कारबाही गर्नुस् भनेर हामीले बारम्बार रिक्वेस्ट गर्दाखेरि पनि रेगुलेटरले कारबाही गरेन। त भने कतिपय ठाउँमा देखिने ठाउँमा पनि कारबाही गरेको छैन। कतिपय ठाउँमा बिचरा रेगुलेटरसँग सुपरभिजन मेकानिजमै छैन होइन। कहाँबाट गरोस् त? त्यो दुईवटै कुरा डेभलप गर्नु पर्यो, सुपरभिजन मेकानिजम पनि डेभलप गर्नु पर्यो र नियत पनि साफ हुनु पर्यो। अब जस्तो यो अहिले भर्खरै जारी भएको मौद्रिक नीतिले नेपाल राष्ट्र ब्याङ्कले जुन मर्जरका समयमा
कम्पनीहरूको सेयर कारोबार हुने प्रचलन थियो। अब अझ हाम्रो विद्यमान कानुनलाई हेर्दा त राष्ट्र ब्याङ्कले नियमन गर्ने निकायका कम्पनीहरू बाहेक अरू कुनै कम्पनीमा त नियम पनि छैन कि कारोबार रोक्का हुनु कुनै कानुनमै छैन। त्यो राष्ट्र ब्याङ्कले गर्यो, त्यो प्र्याक्टिस यसले गर्यो, हामीले पनि गरम भन्दा भन्दै त्यो बन्द भएका थियो र पछाडि चाहिँ धितोपत्र बोर्डले राष्ट्र ब्याङ्कको यो नियमका कारणले यो प्र्याक्टिस भयो भनेर देखाइरहनु भएको थियो। यो मौद्रिक नीतिले के गरिदियो, त्यो बल चाहिँ धितोपत्र बोर्डकै पोल्टामा लगेर छोडिदियो। ल अब धितोपत्र बोर्डले जे नियम बनाउँछ त्यही अनुसार हुन्छ मर्जर र एक्विजिसनको समयमा कारोबार रोक्का भनेर दियो। र धितोपत्र बोर्डको आदेशले भनौँ न विगतदेखि नै अब चाहिँ मर्जर र एक्विजिसनका नाममा कारोबार रोक्का गर्नु हुँदैन भनेर भन्नुभएको थियो। बिचमा उहाँ फेरि आफै पनि करेक्सन गर्नुभयो, मेरो कुरालाई गलत तरिकाले व्याख्या भयो, मैले चाहिँ छोटो समय हुनपर्छ भनेको थिएँ भनेर भन्नुभयो। तर त्यो पनि अहिलेसम्म पनि फेरि कार्यान्वयन चाहिँ हुन सकेको छैन, किनभने करिब मौद्रिक नीति आएको पनि करिब हेर्दाखेरि तपाईँको 15 दिन क्रस भइ नै सक्यो होइन। भनेपछि यो त गर्न चाहेको भए त पोल्टामा एउटा नियम बनाएर गर्न सक्थ्यो। अब यो किन यस्तो हुन्छ, यो विदेशमा प्र्याक्टिस के हो, हाम्रोमा के हो, यो हुने प्रचलन हो कि हाम्रोमा गरिराखेको छ ल गरौँ जता जता बाहुन बाजी उतै स्वाहा भन्ने प्रचलन छ त्यही हो कि यो के हो, यसमा त्यही नै आयो। अघिको कुरा नै मैले नियत भने कि अब के छ भन्दाखेरि नेपालको चाहे त्यो राष्ट्र ब्याङ्क होस्, चाहे त्यो धितोपत्र बोर्ड होस्, चाहे बिमा समिति होस् है, जति पनि क्यापिटल मार्केटसँग एसोसिएटेड उनीहरू पनि पार्टिसिपेन्ट्स हुन्। विद्युतीय नियमन निकाय पनि भनौँ, नियमन आयोग पनि भनौँ होइन। यी सबै चाहिँ एउटा ती कम्पनीहरूलाई हेर्नको लागि सुपर रेगुलेटेड बडिजहरू हुन् र त्यो सबैभन्दा अभाव चाहिँ धितोपत्र बोर्ड नै हो। मैले त सुरुदेखि नै म आफै पनि राष्ट्र ब्याङ्कमा गएर त्यहाँको टिमसँग इभन हाम्रो धितोपत्र बोर्डको अध्यक्षज्यूले कुरा गर्नुभन्दा पहिला नै मैले त्यहाँ गएर उहाँहरूसँग चाहिँ लगभग 45 मिनटको मेरो डिबेटमा चाहिँ मैले उहाँहरूलाई भनेको थिएँ कि इट इज नट तपाईँको काम होइन कारोबार रोक्का गर्ने नरोक्ने भन्ने, तपाईँले चाहिँ ब्याङ्कहरूको सुपरभिजन गर्नुहोस्, डिपोजिटर्सको पैसालाई हेर्नुहोस्, लगानीकर्ताको कुरामा तपाईँले हेर्ने होइन भने यही चिजहरू। अब ल ठिक छ, एउटा त नियम त्यो भयो, ब्याङ्क तथा वित्तीय संस्थाको रूपमा त एउटा निर्देशिका थियो, त्यसलाई टेकेर चाहिँ भयो। हालांकि त्यो पनि गलत थियो, त्यो काम धितोपत्र बोर्डले नै हेर्नुपर्ने चिज तपाईँको राष्ट्र ब्याङ्कले हेरेको गलत गरिराखेको थियो, गैर कानुनी काम गरिराखेको थियो, त्यसलाई सच्यायो। अब तर अरू कम्पनीहरूको हाइड्रो पावरको केसमा, बिमा कम्पनीहरूको केसमा त कारोबार रोक्का गरेको नै हो। नेप्सेले यतिसम्म गर्यो कि सिइओहरूलाई चिठी के अरे फोन गरेर चिठी किन पठाइनस् कारोबार रोक्का गर्नको लागि भनेर समेत भनेको कुराहरू मैले अपुष्ट समाचारबाट सुनिराखेको छु। अब त्यसको अथेन्टिकेसन त के हो कसो तपाईँहरूले भेरिफाई गर्नु होला, तर म त्यतिसम्म पनि कुराहरू भयो भन्ने कुराहरू सुनिराखेको छु। भनेपछि यहाँ के आयो, नियत आयो, इन्भेस्टरलाई दुःख दिने। एक दिन पनि कारोबार रोक्नुपर्ने आवश्यकता छैन, अन्तर्राष्ट्रिय प्र्याक्टिसमा कहीँ पनि हुँदैन है। र अहिले मलाई केसम्म सुन्नमा आएको छ भन्दाखेरि केही समय 10-15 दिन 1 महिना हामी कारोबार रोक्छौँ भनेर भन्नुभएको छ। अगेन यहाँ के आयो, नियन्त्रणमुखी क्यापिटल मार्केटका हामी चाहिँ ठुला बस हौँ होइन, हामी सामन्त हौँ, यी सबै प्रजा हुन्, यसको मूल्य निर्धारण, यसको कन्ट्रोल गर्ने अथोरिटी मसँग हुनुपर्छ भनेर दम्भ हो, घमण्ड हो। मैले यही नै आरोप लगाउन चाहन्छु। मार्केटमा चलखेल हुन्छ हुँदैन, अन्त इट्स मार्केट इज अल अबाउट द चलखेल, र्युमर हो, बुझ्नु पर्यो नि। पहिला क्यापिटल मार्केटको क्रक्सलाई बुझौँ न। मार्केटमा र्युमर नभइकन बजारको मूल्य तलमाथि हुन्छ, सबैको प्राइस एउटै भइदियो भने बजार कसले किन्ने कसले बेच्ने? हरेकको पर्सेप्सन डिफ्रेन्ट होइन त, हरेकको र्युमर छुट्टै होइन त होइन। त र्युमरलाई कसैले ट्युब गर्न, लगानीकर्तालाई फसाउनको लागि र्युमर चलाएको छ भने त्यसलाई कारबाही गर्नुहोस्। तपाईँ त सुपर अथोरिटी हो नि त, तपाईँसँग अधिकार त छ नि, समाती कारबाही गर्नुहोस् न, त्यसलाई जेल ठोक्नुपर्छ भने जेल कोच्नुहोस् न। यदि कुनै कम्पनीको सञ्चालक समितिले भनिदियो म 90 को स्वाइप रेसियो दिन्छु भन्यो अनि लास्टमा 50 को स्वाइप रेसियो गरिदियो, उसले अफिसियल स्टेटमेन्ट दिएर 90 को स्वाइप रेसियो भन्यो 50 मा स्वाइप गरिदियो भने त्यो बेलामा त्यो अफिसियल स्टेटमेन्ट दिने मान्छेलाई समातेर लिएर आएर कारबाही गर्नुहोस् न। त्यो हुन सक्ने सम्भावना छ भनेर एउटा इमेजिनेटरी सिनेरियो तपाईँले क्रिएट गर्नुभयो र त्यसको लागि बजारलाई नियन्त्रण गर्न खोज्नुभयो। के आवश्यकता छ? अझै पनि तपाईँलाई हामीले बारम्बार भनिराखेका छौँ, हात जोडेर भनिराखेको छु, रेगुलेटर
तपाईँ चाहिँ सुपरभाइजरी काम चाहिँ बढी गर्नुहोस्, बजारलाई कन्ट्रोल गर्ने प्रयास नगर्नुहोस्। प्राइस कति तिर्ने हैन, कति तिर्ने भन्ने कुरा अल्टिमेट डिसिजन लगानीकर्ताको हो। मैले यसको प्राइस कसैले 1500 नहुने स्टकलाई 1500 तिर्छु भने पनि उसको चोइस हो के, तपाईँ छोड्नुहोस्, त्यतापट्टि नजानुहोस् हैन। हो जानी कसैले चाहिँ पुरै मान्छे ग्यादर गरेर यसलाई चाहिँ 1500 को प्राइस चाहिँ हामीले यहाँ चाहिँ उचाली राख्छौँ, यो गर्छौँ भनेर कसैले चाहिँ अरू मान्छेलाई फसाउनको लागि त्यो काम गर्यो भने त्यसलाई समातेर लिएर आएर कारबाही गर्नुहोस् न। होल मार्केटको बेसिक प्रिन्सिपललाई तपाईँले किन भत्काउन खोज्दै हुनुहुन्छ हैन? किन 10 दिन चाहियो, किन 15 दिन चाहियो? आजै स्टेटमेन्ट लेखेर एक दिन पनि कारोबार रोक्का गर्नुपर्ने जरुरत छैन भनेर भन्नुहोस्। बरु टेक्निकल डिफिकल्टी आउँछ भने एकैचोटि जब दुईटै कम्पनीको खातामा चाहिँ तपाईँको जति बेला सेयर रजिस्ट्रारमा सेयर ट्रान्सफर हुनलाई त्यहाँ टेक्निकल ग्लिच आउँछ भने 2-4 दिन, 1 हप्ता नै रोक्नुहोस् न। त्योभन्दा बढी रोक्नुपर्ने आवश्यकता नै छैन। र उहाँहरूको अहिलेको लजिक के दिनुभएको छ भन्दाखेरि मैले कता सुन्नमा आएको हैन, स्वाइप रेसियो डिटरमाइन भएपछि मात्रै हामीले कारोबार खोल्ने हैन। आवश्यक छैन हजुर। स्वाइप रेसियो कति हुन सक्छ भनेर लगानीकर्ता आफैले त्यो कम्पनीको ब्यालेन्स सिट हेरेर एनालाइसिस गरेर डिटरमाइन गर्न सक्छ हैन। यदि बिङ एन एनालिस्ट मलाई त थाहा छ नि यो कम्पनी, यो दुईटा कम्पनी मर्ज भयो भने 50 भन्दा बढी यो कम्पनीले पाउँदैन भन्ने मलाई थाहा छ भने र बजारमा 90 को हल्ला चल्यो भने मैले पत्याउँछु? पत्याउन्न नि। ड्यू डेलिजेन्स, अल्टिमेट ड्यू डेलिजेन्स गर्ने कसले हो? लगानीकर्ता आफैले हो। यदि 50 मात्रै स्वाइप हुन सक्ने कम्पनीलाई कसैले भनिदिएको भरमा 90 मा किनेको छ भने त्यो गल्ती लगानीकर्ताको हो। त्यहाँ कसैले उसले रियलाइज गर्छ, उसले गल्ती गर्छ, ओहो मैले गल्ती गरेछु भन्छ, लस गर्छ अनि थाहा पाउँछ हैन। तर मार्केटलाई मार्केटको रूपमा छोड्दिनु पर्यो नि। पहिलो कुरो फ्री पनि छोड्न पर्यो नि मार्केटलाई। फ्री रूपले भनौँ त्यो लगानीकर्तालाई त्यति सक्षम बनाउनु, बजार चाहिँ यतिको फ्री छ। बरु तपाईँको अवेयर गर्ने काम गर्नुहोस् न हैन, कसरी एनालाइसिस गर्ने त्यो सिकाउनुहोस् न बाबा हैन। इन्भेस्टर अवेयरनेस प्रोग्रामहरू लिएर जानुहोस्, जिल्ला जिल्लामा जानुहोस्, ठाउँ ठाउँमा जानुहोस्। त्यो हो नि तपाईँको ड्युटी त हैन। तपाईँले प्राइस के हुन्छ, मैले हरेक चिजमा यो कम्पनीको सेयर 500 भन्दा बढी नकिन्नुहोस् है भनेर बयान निकाल्न थाले भने के त? त्यसो भए त हामीले न्युजपेपरमा छापिदिए त भन्। जस्तै राष्ट्र ब्याङ्कले तपाईँको आजको डलरको रेट यति भनेर छाप्छ, छापाबाल सुनको रेट यति भनेर अर्को संस्थाले छाप्छ हैन। त भनेपछि त्यसो भए दिनदिनै प्राइसमा न्युजपेपरमा प्राइस छापिदिनुहोस्। आजको दिनमा नबिल ब्याङ्क यतिमा ट्रेड हुने, आजको दिनमा एनआइबी ब्याङ्क यतिमा ट्रेड हुने, खरिद रेट यो, बिक्री रेट यो भनेर छापिदिनुहोस्। हामी त्यसैमा खरिद बिक्री गरौँला। के बजार त्यो हो त? बजार त त्यो त होइन नि त। त भनेपछि रेटलाई लिएर तपाईँले जुन कन्ट्रोल गर्न खोज्नु भएको छ, मार्केटमा र्युमर हुन सक्छ भनेर कन्ट्रोल गर्न खोज्नु भएको छ, त्यो चिजलाई कन्ट्रोल गर्ने काम तपाईँको होइन। कसैले गलत गरेको छ भने समात्नुहोस्, कारबाही गर्नुहोस्, तर मार्केटको बेसिक प्रिन्सिपललाई कन्ट्रोल गर्ने गरी चाहिँ तपाईँले काम गर्नु हुँदैन र यो काम नगर्नुहोस् भनेर अझै पनि म भन्न चाहन्छु। अब जस्तो हाम्रो टिएमएसमा देखिने समस्या चाहिँ फेरि नौलो कुरा चाहिँ होइन। हाम्रो टिएमएसमा चाहिँ निरन्तर 2-4 महिना बजार ठिकठाक चल्यो भने फेरि केही न केही समस्या देखा परिहाल्छ। योचोटि अलिक फरक समस्या देखा पर्यो, सरलाई पनि थाहा भयो होला। एउटा मर्जरका नाममा अब कारोबार रोक्का गर्नु नगर्नु त्यो एउटा अलग च्याप्टर भयो, गर्न हुन्थेन, त्यो ठिक छ। तर कारोबार रोक्का छ त्यो कम्पनीको, त्यो बेलामा पनि त्यो कम्पनीको 610 किताको कारोबार हुन्छ, त्यो कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लाग्छ, 10%ले त्यो कम्पनीको सेयर मूल्य बढ्छ। अब अफिसियल रूपले कम्पनीको जुन मूल्य समायोजन हुन्छ, दुईटा कम्पनी मिलेर एउटा कम्पनी बन्छ, त्यति बेला अब के हुने? यो 10% को वृद्धिलाई के हुने? नि ट्रेड क्यान्सल भयो कि भएन? पहिला केही पनि भएको छैन। त भनेपछि अब यहाँ मैले त्यही भने हामीले सोद्धाखेरि उहाँ के भन्नुहुन्छ भने यो पहिलोचोटि भयो, हामी पनि के गर्ने हैन। त्यो त ट्रेड क्यान्सल हुनु पर्थ्यो नि त। यदि टेक्निकल गल्तीले हुन्छ, टेक्नोलोजीमा कहिलेकाहीँ गल्ती आउँछ, त्यो चिजलाई स्वीकार्नुपर्छ। म त्यो यहीँ आउँछ कि नियतको कुरा यहाँ आउँछ कि, बुझ्नुभयो त? समाधान समस्या छ, समस्याको समाधानै नभएको त होइन नि त। सही तरिकाले त्यो समस्यालाई एड्रेस गर्नु पर्यो, त्यसको समाधान खोज्नु पर्यो। यदि ट्रेड क्यान्सल गरिदिएको भए सिद्धियो थियो। लास्ट ट्रेडेड प्राइस जे थियो त्यही नै कायम हुन्थ्यो, त्यो दिनको ट्रेड क्यान्सल गर्न सकिन्थ्यो नि त। त्यो क्यान्सल गर्ने अधिकार त छ नि त नेप्सेमा।
छैन? त्यो ट्रेडलाई सेटलमेन्ट नगराइदिए पुग्यो नि त। यति इजी समाधान छ, तर पनि के हुन्छ, हामी त अनभिज्ञमा पर्यौँ, हामी त रणभुल्लमा पर्यौँ, के भयो, गल्ती भयो। तपाईँ जुन पोजिसनमा बस्नुभएको छ होइन, त्यहाँ लगानीकर्तालाई अर्बौँको घाटा भयो, थुक्क मैले यसो नभनिदिएको भए हुन्थ्यो भने त्यो फ्रिडम तपाईँसँग छैन के होइन। टेक्निकल्ली भएका गल्तीलाई हुन्छ, त्यो चाहिँ हामीले एक्सेप्ट गर्छौँ। टेक्नोलोजी हो, टेक्नोलोजीमा ठुला बगहरू आउँछन् होइन, त्यो चिज एक्सेप्ट गर्छौँ। तर त्यसको सही समाधान तपाईँले दिनुभयो कि भएन, त्यसलाई कोर्स करेक्सन गर्नुभयो कि भएन, यहाँ बल्ल तपाईँको नियत थाहा हुने हो। भनेपछि यदि त्यो भएको छैन भने नियतमा शङ्का छ, अरू केही पनि होइन। अब जस्तो थोरै विश्व बजारलाई हेऱ्यो भने अहिले यो मुद्दा स्फूर्तिको कुरा चाहिँ ब्याज दर वृद्धिको कुरा यो हाम्रोमा मात्रै होइन। अब अस्ति मैले एउटा समाचार पढ्दै थिएँ, 27 वर्षपछि पहिलोचोटि बेलायतमा ब्याज दर वृद्धि भयो। इन्डियाको कुरा गऱ्यौँ, इन्डियामा पनि भर्खरै त्यहाँको केन्द्रीय ब्याङ्कले ब्याज दर वृद्धि गर्ने नै चाहिँ नीति लिएको छ। अब हेऱ्यो भने हाम्रो नेपालमा मात्रै अर्थतन्त्रमा समस्या छैन, विश्व बजारमै अर्थतन्त्रमा समस्या छ, विश्व बजारमै चाहिँ महँगी बढेको छ। तर फेरि पुँजी बजारलाई फर्केर हेऱ्यो भने विश्व बजारमा त जसरी हाम्रो नेपालमा पुँजी बजार भनौँ न कुनै समय त क्र्यासकै नजिक थियौँ, हामी क्र्यास नै जस्तो भएको थियो। यो हाम्रो बजारले धेरै रियाक्ट गर्ने हो कि के हो यो? अनि त्यसको पछाडि के छ भन्दाखेरि हाम्रो बजार वान वे मार्केट हो होइन। विश्वभरिको त्यही भएर हामीले बारम्बार भनिराखेको यो बजारलाई चाहिँ अलिकति रिस्क फ्री बनाऊ। यदि सर्ट सेलिङ पनि भइदिएको भए, फ्युचर्सहरू भइदिएको भए मार्केट चाहिँ वान वे हुन्थेन। दुइटैको बायर र बुल र बियरको फोर्सेसले काम गर्थ्यो। कतिपय मान्छेहरूले के पनि भन्छ भन्दाखेरि नेपालको बजारमा यी बियर मान्छेहरूले बजार खसाले भन्छ होइन। मैले उहाँहरूलाई के भन्छु भन्दाखेरि नेपालको मार्केटमा बियर कार्टेल छँदै छैन। यहाँ चाहिँ ओन्ली बुल मात्रै हो। कि त तपाईँ कम्प्लिटली पोर्टफोलियो बेचेर एक्जिट गरेर बस्ने हो होइन भने तपाईँको पोर्टफोलियो छ भने यु क्यान नट बी बियर होइन। त भनेपछि यहाँ वान वे मार्केट मात्रै हुँदाखेरि ओभर रिएक्सन्स नेपालको मार्केटमा जेनरली हुन्छ। त्यो ओभर रिएक्सन्स भन्छु मैले त्यसलाई। र प्रब्लम के हो भन्नुहुन्छ भने विश्व हो यो एक्सेप्टेन्स हो, विश्वभरिको ठाउँमा चाहिँ इन्ट्रेस्ट रेटहरू बढेको छ। तर नेपालमा पनि राष्ट्र ब्याङ्कले फेरि लकिरको फकिरले चाहिँ इन्ट्रेस्ट रेट बढाइदियो। त मैले किन भन्छु भन्दाखेरि दे आर जस्ट रिडिङ द बुक्स र ग्राउन्ड रियालिटीलाई नबुझेको मान्छेहरू भन्छु, अनप्रोफेसनल मान्छेहरूको। तपाईँको नेपालको कन्टेक्स्ट अलरेडी 1 वर्षदेखि लिक्विडिटी कन्डिसन्स टाइट थियो होइन। अमेरिकन मार्केट, बेलायतको मार्केट या इभन इन्डियाकै मार्केटमा एक्सेस लिक्विडिटी भएको सिचुएसन थियो। त्यहाँ चाहिँ फालाफाल थियो पैसा। त भनेपछि त्यो एक्सेस लिक्विडिटीलाई कन्ट्रोल गरेर इन्फ्लेसनरी एक्सपेक्टेसनलाई किल गर्ने भनेर उनीहरूले ब्याज दर बढाएको होइन। इन्फ्लेसनलाई किल गर्ने होइन, इन्फ्लेसनरी एक्सपेक्टेसनलाई किल गर्ने हो। त्यो जति पनि सेन्ट्रल ब्याङ्कको टोन चाहिँ त्यही हुन्छ। मैले इन्फ्लेसनलाई कन्ट्रोल गर्छु कसैले भन्दैन, इन्फ्लेसनरी एक्सपेक्टेसनलाई कन्ट्रोल गर्ने हो होइन। त इन्फ्लेसन कन्ट्रोल त तपाईँको कसरी, यदि सप्लाई साइडको कन्स्ट्रेन्ट भयो भने कसरी इन्फ्लेसन कन्ट्रोल गर्नुहुन्छ होइन। तपाईँको विश्वभरिको 50% गहुँ चाहिँ कुनै नेचुरल क्लाइमेटीले चाहिँ तहस नहस भइदियो भने गहुँको प्राइसलाई रोक्न सक्नुहुन्छ तपाईँले? सक्नुहुन्न, सम्भवै छैन नि होइन। रसिया र युक्रेनको वार भइदियो, तेलको प्राइसेसलाई रोक्न सक्नुभयो? सम्भवै छैन नि। तपाईँले चाहे ब्याज दर 50% गरिदिए पनि रोकिन्छ? रोकिँदैन नि। त भनेपछि नेपालको केसमा चाहिँ हामी आयातित इन्फ्लेसनमा छौँ। हाम्रो चाहिँ मोस्ट अफ द प्रोडक्ट इम्पोर्टेड छ। त भनेपछि यहाँ ब्याज दर बढाएर इन्फ्लेसन कन्ट्रोल हुन्छ? हुँदैन। र अर्को कुरा, एक्सेस लिक्विडिटी भयो, नचाहिँदो कुरामा पैसा खर्च गर्यो, बजारमा पैसा फालाफाल भए पो पैसा बरो गर्दै नचाहिँदो कुरामा खर्च गर्छ त अलरेडी तपाईँको 1 वर्षदेखि सिचुएसन टाइट छ होइन। अनि त्यो माथि चाहिँ तपाईँले ब्याज दर यति बढाइदिनुहुन्छ कि यतिसम्म तपाईँले अन्याय गर्नुभयो। तपाईँको पोलिसीले गभर्मेन्ट बोन्डको रेट चाहिँ हेर्नुहोस् त, तपाईँको 90 दिनलाई त 30 दिनलाई बरो गर्ने रेट चाहिँ 14% पुग्दियो। गभर्मेन्टको बरोइङ कस्ट बढाइदिनु भएको छ। तपाईँले कसलाई फेलियर गर्न खोज्दै हुनुहुन्छ? यो राष्ट्र ब्याङ्कलाई प्रश्न हो। तपाईँले कसलाई फेलियर गराउने प्रयास गर्दै हुनुहुन्छ? सरकारले 14% मा 30 दिनको लागि पैसा बरो गर्ने, तपाईँले यो सिचुएसन क्रिएट गरिदिने
होइन। त्यो अननेसेसरी राष्ट्र ब्याङ्कले तपाईँको एकदमै होइन जस्ट के भन्छ बरोड पोलिसी भन्छ कि, मैले यसलाई बरोड पोलिसी भन्छु। अमेरिकाले के गर्यो, भारतले के गर्यो, मैले पनि त्यही गरिदिन्छु। त ग्राउन्ड रियालिटी बुझ्नुहोस् न, नेपालको कन्टेक्स्ट के हो। तपाईँको इम्पोर्टेड सामानहरूमा बढी पैसा गएको छ, विलासिताका सामानमा बढी पैसा गएको छ भने सरकारसँग समन्वय गरेर त्यो सामानको कोटा फिक्स गरिदिनुहोस् न, त्यो सामानको इम्पोर्टै तपाईँले ब्यान गरिदिनुहोस् न, त्यो बाटो त छ नि त। तर लिक्विडिटी सिचुएसन टाइट भएको बेलामा उल्टा तपाईँले इन्ट्रेस्ट रेट बढाउँछु भनेर नेपालको ग्राउन्ड रियालिटीलाई नबुझिकन गर्नु भनेको त त्यो त मूर्खता हो। तपाईँले अरूले के गर्यो त्यसलाई फलो मात्रै गरेको, तपाईँको बुद्धि र तपाईँको दिमाग कहाँ गयो त, छैन भन्नु परेन हामीले। भनेपछि रियालिटी बुझ्नु पर्यो, आवश्यक थिएन होइन, गर्नु पर्थ्यो। राष्ट्र ब्याङ्कको चिन्ता उपयुक्त हो, जुन हाम्रो फरेन रिजर्भ चाहिँ घटिराखेको छ उसले जनाएको चिन्ता चाहिँ उपयुक्त हो, तर समाधान उपयुक्त भएन के। उसको चिन्ता जायज हो त समाधान जायज भएन। यसले के गरिदियो, बजारमा उल्टा हेभक र पेनिक क्रिएट गरिदियो। अब इन्ट्रेस्ट रेट बढ्यो भने अरू त छोडिदिनुहोस् के, वी डोन्ट बदर एबाउट होइन, क्यापिटल मार्केटमा पैसा आओस् नआओस्, यहाँको मान्छेले लोन पाओस् नपाओस्, त्यो देशको इस्यु पनि होइन होइन, त्यो राष्ट्रको समस्या होइन। उत्पादनमूलक क्षेत्रमा तपाईँको कस्ट हाई भइदियो भने होइन, उसले प्रोड्युस गरेर बेच्ने सामानको कस्ट पनि त हाई होला, मूल्य वृद्धि हुन्छ, मूल्य वृद्धि हुन्छ होला नि त। र बिचरा उसलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने मान्छेलाई उसको कस्ट बढाइदियो भने बरोवर पर्सपेक्टिभबाट हेरौँ न, कसैलाई त बाध्यता होला नि बरोइङ गर्ने, छैन र होइन। अब बरोवर पर्सपेक्टिभबाट हेर्दाखेरि यदि उसको कस्ट बढ्दै गयो र उसको बिजनेसै अनभायबल भइदियो होइन, बिजनेस नै तपाईँको लसमा जाने खतरा रहिदियो भने त्यसले अल्टिमेटली घाटा कसलाई गर्ने हो त, अर्थतन्त्रलाई गरेन त। भनेपछि पोलिसी ल्याउने भन्दा पहिला धेरै कुराहरूलाई ख्याल गरेर नेपाललाई उल्टा इन्ट्रेस्ट रेट इज गर्ने पोलिसी चाहिएको थियो। नेपालको कन्टेक्स्ट परिप्रेक्ष्य हेर्दाखेरि काम चाहिँ तपाईँले उल्टा गर्नुभयो। त यो चिज चाहिँ तपाईँको के हो भन्दाखेरि शङ्का व्यक्त गर्छ, राष्ट्र ब्याङ्कको कम्पिटेन्सीमा चाहिँ क्वेसन मार्क लिएर आउँछ यसले। किन भन्दा एज ए इन्डिपेन्डेन्ट तपाईँको एनालिस्टले इन्डिफरेन्स भएर सोच्नुपर्ने, आफ्नो बुद्धि विवेक प्रयोग गर्ने ठाउँमा तपाईँले विश्वभरिमा के गरिराखेका छन् मैले पनि त्यही गरिदिन्छु भनेर बरो गरेको पोलिसी भयो। अब अहिले अधिकांश नेप्सीमा सूचीकृत कम्पनीहरूले गत वर्षको वित्तीय विवरणहरू प्रकाशित गरेका छन्। समग्रमा 2-4 कम्पनीलाई छोड्यो भने यो फाइनेन्स, किनभने हाम्रो नेपालको पुँजी बजार त 70% त ब्याङ्क तथा वित्तीय संस्थाहरूले नै ओगटेको छ। अब त्यस्ता कम्पनीहरूको हेर्दाखेरि वित्तीय विवरण राम्रै पनि देखिन्छ। अब यो तपाईँले चाहिँ यो यिनीहरूको वित्तीय विवरण सबै कुरालाई हेर्दा कम्पनीहरूले दिने लाभांश गत वर्षको तुलनामा, अघिल्लो आर्थिक वर्षको तुलनामा जति वितरण गरे त्योभन्दा केही सुधार हुने सम्भावना देख्नुहुन्छ? नै वित्तीय विवरणमा हेर्नुहोस्, हामीले जेनरली अब नेपालमा त हेर्नुहोस् टेन्डेन्सी नै अर्कै छ होइन। हाम्रो टोटल इम्प्लोइड क्यापिटलमा क्यापिटल प्लस रिजर्भको पैसालाई युज गरेर कति पैसा कमायो त त्यसमा हो होइन। इम्प्लोइड क्यापिटलमा कति % कमायो, यदि कुनै कम्पनीहरूले टोटल इम्प्लोइड क्यापिटलमा 12 देखि 15% कमाएको छन् भने दिज आर द कन्सिडर भेरी गुड इन्भेस्टमेन्ट। त्योभन्दा कम कमाएको छ भने आजको इन्ट्रेस्ट रेट सिचुएसन्समा राम्रो सिचुएसन होइन है। त्यो पर्सपेक्टिभबाट पनि बुझ्नु पर्यो। मैले लगानी गर्दाखेरि मैले टोटल पैसा कति लगाएँ, त्यसबाट रिटर्न कति पाएँ, ग्रोथ देखिएको छ त त्यो ग्रोथ कति हो त त्यसलाई पनि ध्यान दिनु पर्यो। र अर्को कुरा, कम्पनीले बाँड्छ बाँड्दैन डज नट म्याटर। कम्पनीले रिटेन गरेर त्यसलाई रिजर्भमा लान्छ र भोलि बिहान रिटेन गरेको पैसाले मलाई बाँडेको पैसाभन्दा बढी कमायो भने त त्यो नै बेटर हो नि त, लगानीकर्तालाई फाइदा हो, लगानीकर्तालाई नै फाइदा हो होइन। त भनेपछि हामीले हेर्ने नेट प्रफिटलाई हो होइन, डिस्ट्रिब्युट गर्छ गर्दैन त्यो सेकेन्डरी पार्ट हो। र अर्को डिस्ट्रिब्युसनमा म तपाईँहरू पत्रकार साथीहरूलाई पनि भन्दैछु, आजदेखि होइन यदि तपाईँले यो बजारको भलो होस् भन्ने चाहनुहुन्छ भने
बोनस सेयर्सलाई लाभांशको रूपमा नगनिदिनुहोस् र कहिल्यै नभन्नुहोस् बोनस सेयर तपाईँको लाभांश होइन। लाभांश भनेको क्यास मात्रै हो हैन। जुन चाहिँ तपाईँको खल्तीमा पैसा आउँछ त्यो चाहिँ डिभिडेन्ड हो। बोनस सेयर जस्ट बोनस सेयर मात्रै हो हैन। त्यो चाहिँ बोनस सेयर मात्रै हो, त्यसलाई बोनस सेयरै भन्नुहोस्। र नेपालको अथोरिटिजले जुन हामीले नेरेटिभ सेट गरेका छौँ नि, त्यसैले गर्दाखेरि संसारमा कहीँ नभएको गुन्डा ट्याक्स चाहिँ नेपालको सरकारले लिएको छ, जुन चाहिँ बोनसमाथि ट्याक्स ल्याएको छ। कारण के त भन्दाखेरि हामी सबैले बोनसलाई के भनिदियौँ? लाभांश भनिदियौँ, जबकि त्यो लाभांशै होइन हैन। त्यही भएर डिस्ट्रिब्युसन यदि क्यास डिस्ट्रिब्युसन गर्छ भने चाहिँ त्यो चाहिँ डिभिडेन्ड डिस्ट्रिब्युसन गर्यो भनेर भन्ने हो। अब बोनस भनेको त ललिपप हो, तपाईँको रिजर्भको आइटमलाई क्यापिटलमा सारेको मात्रै हो, त्यसले केही पनि सिग्निफिकेन्ट फरक पारेको छैन। ब्यालेन्स सिटमा तपाईँको कतै पनि फरक पारेको छैन। अब जस्तो सरले एउटा कुरा भन्नुभयो कि अब हाम्रोमा चाहिँ बोनस सेयरलाई खासमा लाभांश नै नबनाऊ भनेर, तर हाम्रो बजारमा त अब पहिला के थियो भने नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नगद वितरणमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई केही अङ्कुश लगाइदिएको थियो। अब त्यो अङ्कुश खोलिदियो, अब तिमीहरूले जति पनि तिमीहरूको क्षमता अनुसार नगदमै बाँड्न सक्छौ भन्यो। अब सरले अघि केही कम्पनीहरूको नाम लिनुभयो जो वित्तीय रूपले चाहिँ गत वर्षको तुलनामा अझै स्ट्रङ भएर आए, जसको लाभांश क्षमता अझ बढेर आयो। अस्तिसम्म के थियो भने लगानीकर्ताको अपेक्षा क्यास दिँदैनन्, अङ्कुश लगाइदिएको छ, यिनीहरूले डिभिडेन्ड दिन्छन् भनेर त्यो बजारमा ती कम्पनीहरूको भोल्युम एउटा बोनस दिन्छन्, डिभिडेन्ड नभन्नुहोस्, बोनस दिन्छन् भनेर थियो। तर अब त्यो राष्ट्र ब्याङ्कले जब त्यो क्याप हटाइदियो त्यसपछि त्यो कम्पनीको बजारमा पर्फर्मेन्स हेर्नुहोस्। भनेपछि त हाम्रो लगानीकर्ताहरूलाई त क्यास त चाहिएकै छैन। कतिपय त यति पनि भनिन्छ कि जुन लाग्ने कर हुन्छ नि त्यो करको बराबर पनि बरु बोनस सेयर नै देऊ, त्यसको कर पनि बरु हामी नै क्यास दिन्छौँ भन्ने सेन्टिमेन्ट त हाम्रो लगानीकर्तामा छ नि त। फेरि त्यो सेन्टिमेन्ट चाहिँ कसरी? मैले भने रङ नेरेटिभ हो यो। नेरेटिभ चेन्ज हुन्छ, बिस्तारै हुन्छ हैन। तपाईँको इन्डियन मार्केटमा पनि मैले 2006 देखि 2008को जुन चाहिँ क्रेज थियो त्यहाँ पनि बोनस सेयर एनाउन्समेन्ट गरेपछि सेयरहरू चल्थ्यो। तर आफ्टर 2013 जुन जुन कम्पनीले क्यास डिभिडेन्ड दिन सक्ने क्यापासिटी छ ती कम्पनीहरूको प्राइस पर्फर्मेन्स भयो, र जसले बोनसमा मात्रै तपाईँको सर्टिफिकेट कागजको खोस्टो मात्रै दिएका थिए ती कम्पनीहरूको प्राइसेस अल टाइम लोमा छ आजको डेटमा पनि। इट्स अ डेन्जरस थिङ। हुन्छ कि बोनस सेयर्सले तपाईँको के गर्नुहुन्छ? बोनस सेयर पाउने बित्तिकै तपाईँले के गर्नुभयो? त्यो सेयरलाई यो त मेरो प्रफिटवाला पार्ट हो के अरे, फ्रीको सेयर हो के अरे भनेर बेच्नुहुन्छ हैन। अब बेचिसकेपछि नेपालको मार्केट यति साह्रो भोलाटाइल हुनुको कारण पनि त्यही नै हो हैन। बुल भयो भने बुल भएको भई, बियर भयो भने बियर भएको भई, लामो समय चल्ने साइकलको मेन कारणै तपाईँको बोनस सेयर्सले गर्दाखेरि हो। त सबै कम्पनीले बोनसमेन्ट एनाउन्समेन्ट गर्यो भने अब यो त फ्रीको सेयर हो के अरे भनेर बेच्नु परेन, अनि बेचेपछि के हुने भयो? प्राइस तल आउने भयो हैन। र उल्टा नेपालको सरकारले अब त्यो बोनस सेयर्समाथि गुन्डा ट्याक्स पनि वसुल गरेको छ, त्यो अर्को विकृति हैन। त्यही भएर अब इन्भेस्टर्सको जेनरल सेन्टिमेन्ट चाहिँ त्यो छ। अब त्यसमा हामी सबैको ड्युटी हो, हामीले नेरेटिभ सेट गर्नुपर्छ अब कि बोनस तपाईँको लाभांश होइन हैन। तपाईँको चाहे त्यो त्यसले रिजर्भमा नै किन नराखोस् हैन, त्यसले कमाएर दिन सक्छ भने अझै बेटर कमाएर दिन सक्छ भने त मलाई जस्तो तपाईँले 15% बाँड्नु भयो क्यास डिभिडेन्ड हैन, 15% भन्दा बढी कमाउन सक्नुहुन्छ तपाईँले भने, मेरो पैसा रिटेन गरेर बढी कमाउन सक्नुहुन्छ भने मलाई क्यास चाहिँदैन, तपाईँले 15% पनि फेरि लगानी गर्नुहोस्, थप लगानी गर्नुहोस् हैन, मलाई अझै बढी कमाएर दिनुहोस्, अझै रिजर्भ बढाउनुहोस् भनेर म खुसी हुन्छु। तर मेरो त्यो पैसा त्यहाँ राखेको पनि छ। तर त्यसको उदाहरण सेट त हाम्रैमा पनि छ नि, युनिलिभरलाई हेर्न सक्छौँ नि हामी, कति स्ट्रङ कम्पनी छ। आज पनि आज भर्खरै वित्तीय विवरण निकालेको छ, 1600 प्लस त उसको इपिएस छ। हो एक्ज्याक्टली हैन। त्यो भनेपछि यदि त्यो कम्पनीले कमाउन सक्दैन र रिटेन गरेर आफ्नो खल्तीमा राखिराखे, आज ब्याङ्क वित्तीय संस्था ब्याङ्कहरूको हालत के हो तपाईँले हेर्नु, रिटर्न अन क्यापिटल इम्प्लोय नोबेल ब्याङ्कले त्यत्रो कमायो भनेर भन्छौँ हामी, 5 अर्ब कमायो भन्छौँ, तर इपिएस त निरन्तर झरिरहेछ हैन। भएको के छ, उसको क्यापिटल मात्रै होइन नि त, हामीले त इपिएस प्रोस्पेक्टबाट हेऱ्यौँ, इपिएस मात्रै होइन नि त, उसको रिजर्भ पनि त छ नि त, रिजर्भ पनि त हाम्रै पैसा हो नि होइन र,
दुईटै पैसा जोडेर त्यसको मैले रिटर्न अन क्यापिटल इम्प्लोइड, रिटर्न अन इक्विटी होइन, रिटर्न अन टोटल क्यापिटल इम्प्लोइड मैले हेरेँ भने कति छ त होइन, एकदमै तपाईँको 4-5% मात्रै छ होइन। त्यो भएको कारण के हो त, यो सबै कुन विकृतिले भएको हो त भन्दा बोनस विकृतिले भएको हो। त बरु क्यास डिभिडेन्ड दिएको भए 10% डिभिडेन्ड दिएको भए त 10% त मेरो खल्तीमा आयो नि। अब मैले त्यो 10%लाई कहाँ लगानी गर्ने, त्यो डिभिडेन्डलाई रिइन्भेस्टमेन्ट गरौँला, म बेटर कम्पनी छान्थेँ, रिइन्भेस्टमेन्ट गर्थेँ। त क्यास दिएको बेटर हो नि त। तपाईँले एकछिनलाई मानौँ न, तपाईँको क्यापिटल मार्केट तपाईँले पसल खोलेर पसल चलाए जस्तै होइन, लगानी गरे होइन, तपाईँको कम्पनी होइन, तपाईँले कम्पनीमा लगानी गर्नुभयो र तपाईँले यस्तो भन्नुहुन्छ होइन आज मैले लगानी गरेँ, कमाएको पैसा जति सबै फेरि एउटा गोदाउन किन्छु, गोदाउनमा माल भरिदिन्छु, अर्को गोदाउन किन्छु, अर्को गोदाउनमा माल भरिदिन्छु, जिन्दगीभरि यही गरिराख्नुहुन्छ तपाईँले। त्यसबाट क्यास आउट गर्नुहुन्न, त्यसबाट निकालेर घर किन्नुहुन्न, त्यसबाट निकालेर परिवारको खर्च चलाउनुहुन्न होइन। लगानी गरेपछि त मलाई रेगुलर रूपमा क्यास चाहियो नि त, हो कि होइन। त प्रमोटरको पनि के हो त चाहना, किन एससिबीले चाहिँ तपाईँको बोनस बाँड्दैन त? एससिबीको मान्छेहरूलाई थाहा छ नि त हजुर, हामीले पैसा दिएको हो, पैसाको बदला हामीलाई के चाहियो, पैसा चाहियो, कागज चाहिएन हामीलाई। यो न्यारेटिभ त हामी सबैले इन्भेस्टर एजुकेसन्समा त्यो चिजहरू पुर्याउनु पर्यो। यो चिज यता मात्रै होइन, हामीले इन्कम ट्याक्स डिपार्टमेन्टलाई पनि बुझाउनु पर्यो, त बोनसमा ट्याक्स लिन पाइँदैन भन्ने कुरा पनि बुझाउनु पर्यो, किन भन्दा त्यो क्यापिटल इन्भेस्टमेन्ट हो, त्यहाँबाट मलाई केही पनि गेन भएको छैन, जिरो गेनमा हो म। प्राइस त एडजस्ट हुन्छ नि, हुँदैन र होइन। 1:1 बोनस दियो भने 500 को सेयर 250 रुपियाँमा हुन्छ, हुँदैन? के फाइदा भयो त तपाईँलाई? ल भन्नुहोस् त, के को ट्याक्स तिर्ने होइन, ट्याक्स पनि के तिर्ने र फाइदा पनि के गर्नु भयो त? बोनस त एडजस्ट हुन्छ नि प्राइस त। भनेपछि यो त बुझ्नु पर्यो नि बाबा, किता बढ्दैमा तपाईँलाई प्रफिट भन्ने त छैन नि त होइन। प्राइस पनि त एडजस्ट भएको छ नि, प्राइस एडजस्ट नभएको भए बल्ल हुन्थ्यो। अब होइन प्राइस एडजस्ट नगर्नुहोस् भन्यो भने फेरि इन्डेक्सको मार्केट क्यापिटलाइजेसन कसरी म्यानेज गर्ने, त्यसको लागि प्राइस एडजस्टमेन्ट त गर्नै पर्यो होइन। त भनेपछि अथोरिटीले गरेन भने मार्केटले गर्छ फेरि प्राइस एडजस्ट, त्यो त हुन्छ। त भनेपछि बोनस हाम्रो लाभांश हुँदै होइन र यसलाई हेर्नु पनि भएन र हामीले नयाँ न्यारेटिभ चाहिँ सेट गर्नु जरुरी छ। इन्भेस्टर्स बोनसको पछाडि नभागौन्, बोनसको पछाडि भाग्दाखेरि नै हाम्रो बजारको हालत यो भएको। अब जस्तो बोनसको पनि सरले एउटा कन्सेप्ट क्लियर हुन्छ, जस्तो राइटको पनि हाम्रोमा त्यही छ नि। जस्तो कुनै कम्पनीले राइट सेयर जारी गर्दैछ त राइट सेयर बेच्दैछ भनेपछि त्यो कम्पनीकोमा चाहिँ लगानीकर्ताहरू चाहिँ कुदेर यो त म छुटिहालेँ यो किन्न भने जस्तै जुन कन्सेप्ट छ नि त्यो चाहिँ के हो? होइन, बोनस र राइटमा बरु अलिकति फरक छ है। बोनसमा त बरु जमाइको ब्यालेन्स सिटमा केही पनि फरक पर्दैन, राइटमा त कम्पनीले एडिसनल क्यास त पायो नि त, एडिसनल लगानी भयो, 100 रुपियाँ भए पनि लगानी भयो। त नेपालमा पनि फेरि अर्को चिज के हो भन्दाखेरि यहाँ फेरि नियामक निकायहरू चुकेको छ। इन्स्ट्रुमेन्ट, राइट इन्स्ट्रुमेन्ट कस्तो ल्याउनुपर्छ भन्दाखेरि नियर टु मार्केट प्राइसवाला। जस्तो मैले सेयर होल्ड गरेको छु 400 रुपियाँमा, त्यो सेयरको प्राइस ट्रेड हुँदैछ 300 रुपियाँमा राइट लिएर आउनुहोस् न। त्यसपछि यो बौला बाहिरको चाहिँ प्र्याक्टिस के हुन्छ? त्यही नै हुन्छ, नियर टु मार्केट प्राइस, नियर टु मार्केट प्राइस हुन्छ। मार्केट प्राइसभन्दा डिस्काउन्टमा दिने गरिन्छ, अदरवाइज राइटमा किन पार्टिसिपेट गर्ने? सर्टेन डिस्काउन्ट, सर्टेन डिस्काउन्ट चाहिँ दिन्छ होइन। त्यो डिस्काउन्ट 20% हुनसक्छ, 30% हुनसक्छ, डिस्काउन्टमा दिइन्छ। होइन भने त राइट किन सब्सक्राइब गर्छ मान्छेले? नियर टु मार्केट प्राइस तपाईँले गर्नुभयो भने अब त्यसले के भयो, कम्पनीलाई पनि त एडिसनल पैसा आयो, बढी लगानी गर्न पायो होइन। कम्पनीलाई नै बेटर भएको राम्रो गर्ने कम्पनी छ भने त उसले राइट इस्यु गर्यो भने ठिक छ। यहाँ त विकृति के भइदियो भन्दाखेरि कम्पनी भोलि बिहान डुब्न लागेको छ, म डुब्न लागेको कम्पनी मलाई राइट ल्याउनुहोस् न भनेर 100 रुपियाँ उठाउँछ होइन। कतिपय कम्पनीहरूले ल मेरो लोन तिर्न पुगेन, ऋण तिर्न भनेर राइट उठाउँछ होइन। यो खालको विकृतिले गर्दाखेरि नियामक निकायले पनि हेर्नु पर्यो होइन। फेरि मैले यो भन्न खोजेको होइन कि अर्को एउटा नचाहिँदो चलन के छ भन्दाखेरि राइटमा पनि कसले दिन पाउने कसले दिन नपाउने भनेर नियामकले अङ्कुश लगाएको हुन्छ होइन। यहाँ पनि म भन्छु सुपरभाइजरी बडी मात्रै गर्नुहोस्, प्ले गर्नुहोस्। कम्पनीलाई पैसा चाहिएको छ, लगानीकर्ताले इन्भेस्टर्सले पत्यायो, कम्पनीलाई पत्यायो होइन। मैले झुट बोलेर पैसा मागेको छु भने मलाई कारबाही गर्नुहोस्, तर म सबै विवरण सही पेश गरेको छु
मलाई यो कुरालाई चाहिँ म चाहिँ समस्यामा परेँ, मलाई पैसा दिनुहोस् भनेर मैले लगानीकर्तामा हात जोडेर गएँ हैन। तपाईहरु शेयर होल्डर हो, तपाईहरुकै जिम्मा हो अब कम्पनीलाई बचाउने भन्नुभयो भने, या फेरि मसँग अझै बेटर इन्भेस्टमेन्ट प्लान छ, यो प्लानको अकर्डिङ मलाई पैसा दिनुहोस् न भनेर मैले भन्न गएँ र लगानीकर्ताले मलाई पत्यायो हेर्नुहोस् हैन। अब पत्यायो भने रेगुलेटरले त्यो लामो प्रोसेस तैँले दिन पाउँछस्, तैँले दिन पाउँदैनस् हैन, अनि 6 महिना झुलाइदिने, अनि त्यसपछि पहिला चाहिँ दिन पाइँदैन भनेर विभिन्न बहाना गरेको केसमा आई डोन्ट नो कसरी सेटिङ मिल्छ फेरि हैन। सेटिङ डिस्क्रिसनरी, रेगुलेटरले डिस्क्रिसनरी पावर बढी राख्छ भने त्यहाँ भ्रष्टाचार हुन्छ। डिस्क्रिसनरी पावर राख्ने नै होइन, के भन्छ लले, के भन्छ गर्न पाउने कि नपाउने, कम्पनीले पैसा माग्न किन नपाउने, झुट बोलेर पो पैसा माग्न नपाउने, सही बोलेर सत्य बोलेर पैसा माग्न त पाउनु पर्यो नि। त भनेपछि यहाँ पनि रेगुलेटरले प्राइस कन्ट्रोल गर्न खोजिराखेको छ, यसको आवश्यकता छैन हैन भने जुन राइटमा जुन बौलापनको कुरा तपाईले गर्नुभयो त्यो त विकृति नै हो हेर्नुस् है। अब राइट आउँदैछ 1:3 राइट आउँदैछ भन्ने नाममा 500 रुपैयाँको शेयरलाई उचालेर 1500 पुर्याइदिन्छन् हैन। त्यसको फाइदा के भयो त? त्यो त इन्भेस्टर आफैले बुझ्नु पर्यो। यदि कोही मान्छे मूर्खले त्यो लगानी गर्छ फस्छ 1500 मा भने हजुर तपाईलाई चाहिँ राम भन्न सकिन्छ, काठ थाप्न त सकिदैन नि। त्यसमा हामीले के गर्ने हैन। अनि यहाँ चाहिँ फस्छ भने रेगुलेटरले पो के गर्ने त? रेगुलेटरको पनि जिम्मेवारी हैन, मूर्खहरूलाई बचाउने जिम्मेवारी होइन हैन। कसैले झुट बोलेर ठगेर लिएको छ भने त्यो मान्छेलाई कारबाही गरेर तिनीहरूलाई बचाउने हो। आफैमा हाम फाल्छु भन्ने मान्छेलाई बचाउनु त पर्दैन नि रेगुलेटरले। अब यति हामीले लामो कुरा गऱ्यौँ, अब फेरि यति कुरा गर्दै गर्दा अब अहिलेको बजारमा के गर्ने भनेर विष्णु सरसँग हामीले टिप्स सोधेनौँ भने हाम्रै दर्शकमाथि फेरि अन्याय होला। अब हामी कार्यक्रमको अन्तिममा बिन्छौँ। अहिलेको बजारमा चाहिँ लगानीकर्ताले लगानीको रणनीति चाहिँ के बनाउनु? हैन, अब लगानीको रणनीति त्यही हो, राम्रो कम्पनी नै छान्ने हो। मैले सुरुवाती चरणमा नै भनिसकेँ, मेरो जुन पर्सेप्सन हो 6000 इन्डेक्स भनेको त्यो म अझै पनि अडिग छु त्यो कुरामा हैन। कुनै बेला त्यो पर्सेप्सनलाई चेन्ज गर्नु परेछ भने म फेरि पहिलो नै हुन्छु, म एक्सेप्ट गर्छु, अब यो चाहिँ पुग्दैन भनेर पनि भन्छु। अहिलेसम्मको प्याटर्न हो त्यो नपुग्ने भनेर केही पनि कुनै सङ्केत गरेको छैन। अझै पनि प्याटर्न विदिन द प्राइस रेन्जमा नै छ। हो करेक्सन्स अलिक बढी भयो, मैले सोचेभन्दा बढी भयो, द्याट इज डिफ्रेन्ट पार्ट। तर चाहिँ होल प्याटर्न चाहिँ त्यस्तो नराम्रो तरिकाले बिग्रिसकेको छैन। प्राइस प्याटर्नले के भन्छ, मार्केट अझै पनि बुल जान्छ र राम्रो फ्यान्टास्टिक बुल आउँछ। त भनेपछि अब रणनीति, सर्ट टर्म रणनीति के हो भनेर भन्नुहुन्छ भने सर्ट टर्ममा त हेर्नुहोस् तपाईँले ट्रेड लिने हो, ट्रेडिङ गट्सको कुरा हो, कतिपय समयमा सक्सेस हुनुहुन्छ, कतिपय समयमा फेलियर हुनुहुन्छ। अनि लङ टर्म रणनीतिमा अहिलेको लागि चाहिँ लगानी गरेर नै बस्ने हो। राम्रा बलिया सक्षम कम्पनी, रिटर्न अन क्यापिटल इम्प्लोइड राम्रो भएका कम्पनीहरू कमाएर जसले दिन सकेका छन्, बाँडौन नबाँडौन डजन्ट म्याटर हैन, तर उनीहरुसँग सुरक्षित हुन्छ त्यस्तो कम्पनीहरू छान्नुहोस् हैन। बेटर इपिएस भएका कम्पनीहरू छान्नुहोस् र लगानी गर्नुहोस्। लगानी गर्नुहुन्छ भने आउनेवाला 2 वर्षमा तपाईले राम्रो रिटर्न चाहिँ फेच गर्न सक्नुहुन्छ। तर यो गर्नुहोस् भन्दै पनि अर्को डिस्क्लेमर म के पनि दिन सक्छु भन्दाखेरि लगानी त्यति पैसा मात्रै गर्नुहोस् जुन चाहिँ एक त अर्को 2 वर्षलाई तपाईलाई आवश्यक पनि छैन हैन। र मानौ यहाँबाट बजार चाहिँ खस्यो रे, अहिले लगानी त गर्नुभयो, ग्यारेन्टी त छैन यहाँबाट अरु 50% खस्न सक्दैन भन्ने ग्यारेन्टी त कसैले पनि दिन सक्दैन। त मेरो गरेको लगानी 50% भ्यालु पनि खस्न सक्छ है, र त्यति गुम्दाखेरि मेरो फाइनान्शियल हेल्थमा, मेरो अरु कुराहरु प्लानिङमा केही फरक पर्दैन भनेर सोचेर सम्झेर मात्रै लगानी गर्नुस्। तपाईले लिन सक्ने रिस्कको अकर्डिङ मात्रै लगानी गर्नुस्। मेरो पर्सपेक्टिभमा त बजार बुलिश छ, तर कुनै कन्डिसन्सले गर्दाखेरि बजार भइदिएन बुलिश भने पनि त्यो रिस्क झेल्न सक्ने क्यापेसिटी तपाईले आफै आकलन गर्नुस् र त्यही अनुसार चाहिँ क्यापिटल डिप्लोय गर्नुस् भन्न चाहन्छु। हस्, यहाँको अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्यांक यू भेरी मच। सुनिश्चित प्रतिफल पाइन्छ 10 गुणा, यो हो सर्वश्रेष्ठ 10 गुणा मुद्दती योजना।
Designing your dreams since 1983. Marina Impex. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ सम्पर्क 98 62 62 25 58।